आजको यस भिडियोमा कक्षा 11 को इम्पोर्टेन्ट च्याप्टर फाइनल एकाउन्ट त्यसको जीआई 2076 को क्वेशनलाई लिएर आएका छौं। यसमा दिएको छ हामीले ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसन दिएको छ र यसले एडजस्टमेन्ट गर्नुपर्ने छ र हामीले रिक्वायर्डमा भनेको छ ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिट बनाउन भनेको छ। हामीले दिएको छ ओपनिङ स्टक हामीले अब यो खर्चहरु, आम्दानीहरु र सम्पत्तिहरु कहाँ जान्छ भनेर यसलाई डिभाइड गरौँ। ओपनिङ स्टक हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ। त्यसैगरी पर्चेज ट्रेडिङ अकाउन्टमा, वेजेस ट्रेडिङ अकाउन्टमा, बिल्डिङ ब्यालेन्स सिटमा जान्छ, ड्रइङ ब्यालेन्स सिटमा क्यापिटलबाट घट्छ, यो पनि ब्यालेन्स सिटमा फर्निचर सम्पत्ति भएको कारणले गर्दा। प्रिपेड इन्स्योरेन्स ब्यालेन्स सिटमा, डेप्टर्स ब्यालेन्स सिटमा, स्यालेरी प्रफिट एन्ड लस अकाउन्ट, त्यसैगरी इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा जान्छ, क्यारियज ट्रेडिङ अकाउन्टमा, क्याश ब्यालेन्स सिटमा जान्छ, सम्पत्ति हो। अब जब क्रेडिट साइडतिर क्यापिटल ब्यालेन्स सिटमा जान्छ, क्यापिटलबाट हामी ड्रइङ घटाउनु पर्ने हुन्छ, ड्रइङ दिएको छ यहाँनिर। त्यसैगरी लोन ब्यालेन्स सिटमा जान्छ, लोनको यहाँनिर दिएको छ 10% थियो, 10% लोन छ, त्यो निकाल्नु पर्ने हुन्छ। त्यसैगरी सेल्स हाम्रो ट्रेडिङ अकाउन्टमा, कमिसन प्रफिट एन्ड लस अकाउन्टमा, यो आम्दानी हो। क्रेडिटर्स ब्यालेन्स सिटमा जान्छ। त्यसैगरी बिल्स पेबल ब्यालेन्स सिटमा जान्छ। त्यसैगरी पर्चेज रिटर्न ट्रेडिङ अकाउन्टमा पर्चेजबाट घट्छ। प्रोभिजन फर ब्याड डेट पीएल अकाउन्टको हामी कहाँ राख्छौँ त क्रेडिटमा छ, सो क्रेडिट साइडतिर राख्छौँ। अब जब एडिसनल दिएको छ क्लोजिङ स्टक दुई ठाउँमा हामी एडजस्ट गर्नुपर्ने हुन्छ। एक ठाउँमा कहाँ जान्छ भन्दाखेरि क्लोजिङ स्टक हाम्रो एक ठाउँमा ट्रेडिङको यो क्रेडिट साइडमा जान्छ भने अर्को ब्यालेन्स सिटको चाहिँ एसेट साइडमा जान्छ, यसरी जान्छ। त्यसैगरी 2 नम्बरमा छ हाम्रो प्रिपेड इन्स्योरेन्स। एकचोटी हाम्रो कहाँ जान्छ त यो प्रिपेड इन्स्योरेन्स एकचोटी जान्छ हाम्रो यो चाहिँ पीएल अकाउन्टको डेबिट साइडमा। त्यसपछि हाम्रो जान्छ अर्को ब्यालेन्स सिटको प्रिपेड इन्स्योरेन्सबाट। प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड चाहिँ के हुन्छ त घट्छ, एक्सपायर्ड यो चाहिँ के हुन्छ त लेस हुन्छ हाम्रो प्रिपेड इन्स्योरेन्सबाट। त्यसैगरी अर्कोतिर जाउँ डिप्रिसिएसन 3 नम्बरमा डिप्रिसिएसन छ। डिप्रिसिएसन हाम्रो के हुन्छ त यो पीएल अकाउन्टको डेबिट साइडमा हुन्छ भने अर्कोचोटि हामी के गर्छौँ त ब्यालेन्स सिटको यसमा चाहिँ फर्निचरको दिएछ, सो फर्निचरबाट के गर्छौँ त हामी लेस गर्छौँ। त्यसैगरी हामीलाई 4 नम्बरमा दिएको छ ब्याड डेटमा दिएको छ। ब्याड डेट हामी कहाँ राख्छौँ त 4 नम्बरमा ब्याड डेट एकचोटि हामी के गर्छौँ त पीएल को डेबिट साइडमा राख्छौँ भने अर्कोचोटि ब्यालेन्स सिटको हामी के गर्छौँ त डेप्टर्सबाट लेस गर्छौँ। त्यसैगरी अर्को छ हाम्रो प्रोभिजन फर ब्याड डेट पनि सेम हो। एकचोटि पीएल को हाम्रो डेबिट साइडमा जान्छ भने अर्कोचोटि हाम्रो ब्यालेन्स सिटकोमा के हुन्छ त यो भन्दाखेरि डेप्टर्सबाट लेस के गरिन्छ त ब्याड डेट गरिन्छ र फेरि लेस गरिन्छ, प्रोभिजन फर ब्याड डेट निकालेर लेस गरिन्छ। यसरी हामीले यसको एडजस्टमेन्ट गर्न सकिन्छ। अब जब यसको सल्युसन तर्फ लागौँ, यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा हामी त्यसै मार्फत क्लियरली प्रस्तुत गर्नेछौँ। यसैगरी लागौँ अब यसको सल्युसन तर्फ। हाम्रो छ ओपनिङ स्टक। एट फर्स्ट ओपनिङ स्टक छ, ओपनिङ स्टकलाई राखौँ ट्रेडिङ अकाउन्टमा। 2 ओपनिङ स्टक कति दिएको छ 80,000। त्यसपछि हामी राखौँ ओपनिङ स्टक पछि पर्चेज छ, वेजेस छ, पर्चेजमा पर्चेज रिटर्न छ। त्यसपछि हाम्रो छ क्यारियज छ, पर्चेज राखौँ 2 पर्चेज कति छ त हाम्रो 5,40,000 लेस गरौँ रिटर्न
10,000 छ, सो 5,30,000 हुने भयो। त्यसै गरी वेजेस छ, टु वेजेस हाम्रो 60,000 रहेको छ। त्यसै गरी छ हाम्रो यसपछि छ हाम्रो वेजेस पछि छ क्यारियज छ, 2 क्यारेज 10,000 रहेको छ। त्यसै गरी अब क्रेडिट साइडतिर जाउँ। क्रेडिट साइडतिर सेल्स छ, त्यसपछि पर्चेज रिटर्न गइसक्यो, सेल्स छ र क्लोजिङ स्टक छ। बाई सेल्स हाम्रो रहेको छ 7,50,000। त्यसपछि बाई क्लोजिङ स्टक एडिसनलको क्लोजिङ स्टक 1,50,000 यति नै रहेको छ। अब यसलाई हामी सम गरौँ। 7 लाख 8 लाख 9 लाख रहेको छ। यतातिर सायद बढी आउन सक्छ, यतातिर 80,000 जोड्दाखेरि हाम्रो 80,000 प्लस 5,30,000 प्लस 60,000 प्लस 10,000 गर्दाखेरि 680 हुन्छ, माइनस 9 लाख घटाउँदाखेरि 2,20,000 थप्नु पर्ने देखिन्छ। 9 लाख हाम्रो यहाँनिर 2,20,000 थप्नु पर्ने देखिन्छ। जुन चाहिँ थपिन्छ त्यसलाई के भन्छ त 2 ग्रस प्रफिट भन्छ। ग्रस प्रफिटलाई अब के गरौँ भन्दाखेरि यतातिर तानौँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा, बाई ग्रस प्रफिट 2,20,000 2,20,000। त्यसै गरी अब हामी जाउँ यसको डेबिट साइडतिर। डेबिट साइडतिर छ हामीले राख्नुपर्ने खर्चहरूमा, यहाँनिर पिएल एकाउन्टमा राख्नुपर्ने खर्चहरू खासै रहेनछ। यसमा पिएल एकाउन्टमा जाने खर्चमा स्यालेरी छ एउटा, त्यसपछि हाम्रो 10% के रहेछ त यहाँनिर लोन रहेको छ, 10% लोनको। त्यसपछि एडिसनलमा प्रिपेड इन्सुरेन्स, डिप्रिसिएसन, ब्याड डेट र प्रोभिजन फर ब्याड डेट रहेको छ। अब ती खर्चहरू राखौँ हामी। 2 स्यालेरी रहेको छ 30,000। त्यसै गरी अब हामी तल जाउँ सिधै। पहिला सुरु हामी लोनको पनि सेटलमेन्ट गरौँ। लोनको के छ त यो हिडन छ, हिडन लोनलाई निकाल्नु पर्ने हुन्छ। यहाँनिर 10% लोनको ब्याज दर दिएको छ। 1 लाखको 10% भनेको कति हुने रहेछ त हाम्रो यहाँनिर 10,000 ब्याज रहेछ। सो इन्ट्रेस्ट अन लोन भनेर हामी 10,000 चढाउनु पर्ने हुन्छ। त्यसै गरी यसलाई पनि हामी गरौँ। इन्भेस्टमेन्ट गरिसकेपछि के हुन्छ त हामी फिर्ता पाउँछौँ, होइन? फिर्ता पाउँछौँ भने हाम्रो लागि इन्कम हुन्छ, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानीमा ब्याज प्राप्त भएको छ। 50,000 को 10,000 कति भयो त हाम्रो 5,000। अब जाउँ हामी सिरियली खर्चहरू। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, 2 प्रिपेड इन्सुरेन्स एक्सपायर्ड लेखौँ। कति रहेछ त एक्सपायर्ड भएको जम्मा 500। त्यसपछि डिप्रिसिएसन फर्निचरको 2 डिप्रिसिएसन अन फर्निचर कति रहेछ त यहाँनिर हाम्रो 50,000 को 10% 5,000 डिप्रिसिएसन आयो। त्यसै गरी अर्को रहेको छ ब्याड डेट पनि यही आउँछ। 2 ब्याड डेट 5,000। त्यसै गरी अब प्रोभिजन फर ब्याड डेट निकाल्नु पर्ने हुन्छ, हैन? प्रोभिजन फर ब्याड डेट कसरी निकालिन्छ भन्दाखेरि डेप्टर्स हामीलाई कति दिएको छ त डेप्टर्स यहाँ दिएको छ हामीलाई 60,000।
60,000 लेस गरिन्छ ब्याड डेट हामीलाई कति दिएको छ त यहाँनिर 5,000 गर्दाखेरि यहाँनिर 55,000 आउँछ। त्यसपछि हाम्रो आउँछ प्रोभिजन फर ब्याड डेट निकाल्ने। ब्याड डेट कति रहेछ त यो रहेछ हाम्रो 10%। 55,000 into 10 divided by 100 गर्दा यहाँनिर कति आउने रहेछ त 5500 रुपैयाँ आयो ब्याड डेट यहाँनिर 5,000 भने टु प्रोभिजन फर ब्याड डेट आयो हाम्रो 5500। त्यसैगरी अब खर्चहरू टुङ्गेको छ यहाँनिर यति नै हो। त्यसपछि अब इन्कमतिर जाउँ। इन्कमतिर रहेको छ हाम्रो पिएल एकाउन्टमा जाने कमिसन छ। त्यसपछि प्रोभिजन फर ब्याड डेट रहेको छ बाई कमिसन कति छ त हाम्रो कमिसन छ 10,000। त्यसपछि बाई प्रोभिजन फर ब्याड डेट कति छ त हाम्रो 5,000 यो क्रेडिट साइडमा छ सो इन्कम हो। एडिसनलको ब्याड डेट हामीले एडजस्टमेन्ट गर्नुपर्छ भने ट्रायल ब्यालेन्स भित्रको प्रोभिजन फर ब्याड डेटलाई हामी यसको पिएल एकाउन्टको क्रेडिटमा छ भने क्रेडिटमा चढाउनु पर्छ इन्कम स्वरूप। त्यसपछि अरू कुराहरू छैन यसमा। अब यसको हामी के गरौँ भन्दाखेरि सम निकालौँ। सम निकाल्दाखेरि यसलाई के गरौँ जोडौँ। अब उतातिर 2,20,000 प्लस 5,000 प्लस 10,000 प्लस 5,000 गर्दाखेरि यहाँनिर हुने रहेछ 2,40,000 यता हुने रहेछ भने यता पक्कै पनि कम छ 2,40,000 आयो यहाँनिर पनि के हुन्छ त 2,40,000। अब यताको खर्च जोडौँ कमै देखिन्छ यताको खर्च 30,000 प्लस 10,000 प्लस 500 प्लस 5,000 प्लस 5,500 प्लस 5,500 प्लस गर्दा 51,000 आउँछ। यहाँनिर हाम्रो कति रहेको छ त यहाँसम्म 51,000 रहेको छ यति खर्च। अब त्यो खर्चबाट हामी के घटाइन्छ त यो खर्च घटाइसकेपछि 2,40,000 घटाइसकेपछि 1,89,000 हाम्रो थप्नु पर्ने देखिन्छ भनेलाई के भन्छ त टु नेट प्रफिट भनेर भन्छ। 1,89,000 आयो 1,89,000 नेट प्रफिट आयो। यसैगरी अब ब्यालेन्स सिटलाई पनि हामी गरौँ ब्यालेन्स सिट पनि बनाउन भनेको छ। यसरी यहाँसम्म हामी सल्युसन गर्न सकिन्छ। हाम्रो ब्यालेन्स सिटमा जाने पोइन्ट्सहरुमा पहिला एसेट्सतिर जाउँ। एसेट्सतिर के छ भन्दाखेरि हाम्रो छ बिल्डिङ दिएको छ हाम्रो 2 लाख को बिल्डिङ रहेको छ। त्यसैगरी अब यसको पालो आउँछ ड्रइङ के हुने भयो त हाम्रो क्यापिटलबाट लेस हुने भयो भने फर्निचर दिएको छ हाम्रो 50,000 लेस के गरौँ त डिप्रिसिएसन 10% 5,000 गर्दाखेरि 45,000। त्यसैगरी अब हामी जाउँ प्रिपेड इन्स्योरेन्सतिर। प्रिपेड इन्स्योरेन्स रहेको छ 10,000। त्यसैगरी लेस छ हाम्रो यहाँनिर प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड गरौँ। यहाँनिर हाम्रो 500 एक्सपायर्ड छ सो 9,500 बाहिरतिर। त्यसैगरी डेप्टर्स रहेको छ डेप्टर्स हाम्रो 60,000 रहेको छ। त्यसपछि लेस गरौँ ब्याड डेट गरौँ ब्याड डेट रहेको छ 5,000। त्यसैगरी लेस गरौँ प्रोभिजन फर ब्याड डेट 5500 आएको थियो। त्यसरी लेस गर्दा हाम्रो कति हुने रहेछ त दुईटाले लेस गर्दाखेरि 60,000 माइनस 5,000 माइनस 5500 गर्दाखेरि
हाम्रो आउँदो रहेछ 49,500 बाहिरतिर। त्यसै गरी पालो आउँछ अब इन्भेस्टमेन्टको 10%। इन्भेस्टमेन्ट कति रहेछ त हाम्रो इन्भेस्टमेन्ट रहेछ 50,000। 50,000 मा हामी एड गरौँ यसमा, किनभने इन्ट्रेस्ट रिसिभ भएको छ, सो एड गरौँ इन्भेस्टमेन्टमा। 10% भनेको 50,000 को 5,000 गर्दाखेरि 55,000। त्यसै गरी हाम्रो पालो आउँछ अब क्यारियर्सको, त्यसपछि क्यासको। क्यास 55,000 रहेको छ। त्यसपछि क्लोजिङ स्टक कति छ त हाम्रो 1,50,000 रहेको छ। अरू खर्चहरू यसमा चाहिँ एसेट्समा जानुपर्ने पोइन्टहरू छैन। त्यसपछि जाउँ अब यतातिर क्यापिटल रहेको छ। क्यापिटल हाम्रो कति रहेको छ त यहाँनिर 2 लाख रहेको छ। सो यसबाट लेस गरौँ, ड्रइङ लेस गरौँ। ड्रइङ कति रहेको छ त हाम्रो 20,000 रहेको छ। त्यसपछि एड गरौँ हामीले यसमा नेट प्रफिट 1,84,000 एड गरौँ। यसरी एड गर्दाखेरि हाम्रो 2 लाख माइनस 20 प्लस 184 गर्दाखेरि 3,64,000 बाहिरतिर। 10% लोन 1 लाख रहेको छ। प्लस इन्ट्रेस्ट गरौँ, इन्ट्रेस्ट 10,000 1,10,000 भयो। त्यसपछि अब पालो आउँछ क्रेडिटर्सको। त्यसपछि बिल्स पेबल्सको यो 50,000 दिएको छ, यो 40,000 दिएको छ। अब यसलाई जोडौँ, जोड्दाखेरि 3,64,000 364 प्लस 110 प्लस 50 प्लस 40 गर्दाखेरि 5,64,000 हाम्रो आयो लायबिलिटी साइडतिर। त्यसै गरी अर्को साइडतिर पनि जोडौँ, 2 लाख प्लस 45,000 प्लस 95,100 प्लस 4,95,000 49,500 प्लस 55,000 प्लस 55,000 प्लस 1,50,000 गर्दाखेरि 5,64,000। यसरी हामीले यस हिसाबलाई गर्न सकिन्छ। यसरी गर्नुहोला। साथसाथै अन्य भिडियो सम्बन्धी अपडेटहरू चाहियो भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै कुन कोर्सको तपाईँलाई भिडियो चाहिएको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी रिप्लाई स्वरूप भिडियो बनाउनेछौँ।